भारी मतान्तरसहित चितवन 2बाट रवि लामिछाने पुनः निर्वाचित सरकारलाई दिएको समर्थन फिर्ता। उपनिर्वाचनमा ठूला दलको कन्तभिजो घण्टेलाई एमालेको मत, काङ्ग्रेसले पाएन गठबन्धनको भोट। राष्ट्रिय स्वतन्त्र पार्टीका ढाका कुमार श्रेष्ठको सांसद पद रिक्त। उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उर्लियो जनमत, ठूला दल स्तब्ध। फुटपाथ मिचेर ट्राफिक प्रहरीले बनाएको अस्थायी पोस्ट काठमाडौँ महानगरले हटायो। ड्राइभिङ लाइसेन्स अब 10 वर्षमा नवीकरण, 5 वर्ष अवधि खारेज हुँदै धनगढीका निजी विद्यालयको नतिजा खस्कियो, 800 बढी विद्यार्थी फेल। रासपाको रणनीति सरकारले दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने। तनहुँमा घण्टी बज्दा काङ्ग्रेस एमालेलाई कति क्षति। राजधानीमा हारेका प्रहरीका 2 पूर्व हाकिमको जिल्लामा झन बिजोग। एक ठेकेदारले 5वटा मात्र ठेक्का लिन पाउने व्यवस्था हटाउँदै सरकार। चरा ठोकिएको भ्रम फैलाउने फ्लाइ दुबईका 2 म्यानेजरलाई विमानस्थल प्रवेशमा रोक। निरा हत्याकाण्ड 6 दिन बित्दा पनि हत्या र पत्ता नलागेकोमा आफन्तको आक्रोश। हामी प्रश्न उठाउँछौँ, उत्तर आउँदैन। तोसीमा कार्कीको भनाई। तराईको भारतीय सीमा क्षेत्रमा नक्कली नोट छ्यापछ्याप्ती, 2 जना पक्राउ। आर्थिक सङ्कट हटाउन बाँदर निर्यातको प्रस्ताव। पशुपति र स्वयम्भूका 97%, बाँदरमा क्यान्सर र एड्स लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला जुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसङ्ग। चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रवि लामिछाने भारी मतान्तरले विजयी भएका छन्। लामिछानेले 54,276 मत प्राप्त गरेर विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका जित नारायण श्रेष्ठले 11,251 मत पाए। लामिछाने र श्रेष्ठको मतान्तर 43,025 रहेको छ। एमाले उम्मेद्वार रामप्रसाद नेउपानेले 10,935 मत प्राप्त गरे। यसअघि काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले 14,988 र एमालेका कृष्ण भक्त पोखरेलले 14,652 मत ल्याएका थिए। उनले यसअघि गत मङ्सिर 4 गते 49,300 मत पाएका थिए। चितवन क्षेत्र नम्बर 2 मा 10 गते भएको निर्वाचनमा 78,277 मत खसेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई दिएको समर्थन फिर्ता लिने सङ्केत समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका ढाका कुमार श्रेष्ठको सांसद पद रिक्त भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले श्रेष्ठको सांसद पद रिक्त रहेको जानकारी गराउनु भएको हो। घुस मागेको अडियो सार्वजनिक भएपछि रासपाले सांसद श्रेष्ठलाई पदमुक्त गराउन संघीय संसद सचिवालयमा पत्राचार गरेको थियो। पार्टीको त्यही निर्णय बमोजिम उनको पद रिक्त भएको सभामुख घिमिरेले बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सदस्य डाक्टर ढाका कुमार श्रेष्ठलाई सम्बन्धित संसदीय दलको पार्टीले साधारण सदस्यबाट निष्कासन गरेको र त्यो निर्णय बमोजिम निजको सांसद पद रिक्त हुने भनी निर्णय सहितको सूचना राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को उपदफा 1 बमोजिम संघीय संसद सचिवालयमा दिएकाले त्यही ऐनको दफा 35 बमोजिम सभालाई जानकारी गराउँदछु। त्यस्तै अब अर्को प्रसङ्ग। 10 महिना अघि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा निर्वाचनमा उपनिर्वाचनमा 3 मध्ये 2 क्षेत्रमा जित हासिल गरेर ठूला राजनैतिक दलहरूलाई स्तब्ध बनाइदिएको छ। भातृ संगठन र कार्यकर्ता दुवै नभएको पार्टीले करिब आधा दर्जन दलहरूको समर्थनमा अघि सारिएका उम्मेद्वारहरूलाई धेरै पछि पारिदियो। गत मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा 20 सिट जितेको उक्त दलका अब प्रतिनिधि सभामा 21 जना सांसद हुनेछन्। यो दलले उपनिर्वाचन भएका सबै क्षेत्रमा अघिल्लो चुनावभन्दा आफ्नो मत पनि बढाएको छ। असारमा पार्टी घोषणा गरेका रासपा सभापति रवि लामिछानेले 6 महिनाको अन्तरालमा 2 पटक सांसद निर्वाचित भएका छन्। 2 ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका युवा नेताहरू भने राष्ट्रिय स्वतन्त्र पार्टीको उदयमा रवि लामिछानेको लोकप्रियता मात्रै हो भन्ने स्वीकार गर्न तयार छैनन्। निर्वाचन परिणामले जनताको हाकिमसम्मको गुनासो रहेछ भन्ने महसुस गराएको छ। हामीले आफूलाई विभिन्न कुरामा सच्याउनु पर्ने देखाएको छ। काङ्ग्रेस सांसद प्रदीप पौडेल भन्छन्, चुनावले वैकल्पिक शक्ति बलियो बन्दै गएको देखाएको उनले बताए। रासपाको उदय रवि लामिछानेको व्यक्तिगत लोकप्रियता भन्दा पनि ठूला दलहरूको शैलीले वैकल्पिक शक्ति जन्मिने वातावरण बनाएका कारण भएको पौडेलको दाबी रहेको छ। विगत लामो समयदेखि नेपालको
राज्य सञ्चालन गर्ने दलहरूले जनअपेक्षा अनुसारको भूमिका निर्वाह गर्न नसकेको विषयलाई जनस्तरबाट ध्यानाकर्षण भएको हो। यस्ता कैयौं कारणहरू छन् जो उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उर्लियो जनमत र विजयी भए रवि लामिछाने। त्यस्तै हरेक 5 वर्षमा नवीकरण हुँदै आएको चालक अनुमति पत्र लाइसेन्स अब 10 वर्षमा नवीकरण हुने कानुनी प्रक्रिया अघि बढेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 5 वर्षको अवधि छिटो र झन्झटिलो पनि हुने बताएकाले लाइसेन्स नवीकरण 10 वर्षमा गर्ने कानुनी प्रक्रिया अघि बढाएको जानकारी दिएका हुन्। उनले भने 5 वर्षमा लाइसेन्स नवीकरण गर्ने काम छिटो र झन्झटिलो हुने भएकाले 10 वर्षमा नवीकरण गर्ने कानुनी प्रक्रिया अघि बढाएका छौँ। अब चाहिँ 5 वर्षमा होइन 10 वर्षमा नवीकरण गर्ने। त्यसो भयो भने हामी स्मार्ट कार्ड छाप्नका लागि लोड र प्रेसर पनि घट्नेछ। त्यस्तै विगतदेखि पेचिलो बन्दै आएको इम्बोस नम्बर प्लेटको सन्दर्भमा नेपाली वा नेपाली अङ्ग्रेजी दुवै जुनसुकै भाषा प्रयोग गर्न सकिने पनि उनले बताए। उनले भने इम्बोस नम्बर प्लेटको सन्दर्भमा नेपाली अङ्ग्रेजी वा अङ्ग्रेजी नेपाली दुवै नेपाली अङ्ग्रेजी वा अङ्ग्रेजी तिनै भाषामा छाप्न मिल्ने गरी लेख्न सकिनेछ। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले प्रहरीले फुटपाथ मिचेर बनाएको अस्थायी पोस्ट भत्काइदिएको छ। नगर प्रहरीले पुरानो बस पार्कमा फुटपाथ मिचेर ट्राफिक प्रहरीले बनाएको अस्थायी पोस्ट भत्काइदिएको हो। 2 साता अघि महानगरका मेयर बालेन्द्र शाहले फुटपाथ मिचेर प्रहरीले संरचनाहरू बनाएको भन्दै आपत्ति जनाएका थिए। उनले सामाजिक सञ्जाल मार्फत फुटपाथ मिचेर प्रहरीले बनाएको संरचनाहरू तस्बिरसहित सार्वजनिक गरेका थिए। बालेन्द्रले कानुन कार्यान्वयन गर्ने नेपाल प्रहरीले नै बाटो मिचेर आफ्नो संरचना बनाउनु गलत भएको भन्दै हटाउन आग्रह गरेका थिए। उनले फुटपाथ मिचेर बनाइएका त्यस्ता संरचना नहटाए समतामूलक कानुनको प्रयोगको लागि ती संरचना हटाउन बाध्य हुने बताएका थिए। महानगरले दूतावास लगायत विदेशी नियोगले पनि फुटपाथ मिचेको जनाउँदै सम्बन्धित मन्त्रालयलाई काम अगाडि बढाइदिन पत्राचार गरेको जनाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनमा 2 क्षेत्रमा विजय हासिल गरेसँगै सरकारले दिएको विश्वासको मत फिर्ता लिने सङ्केत गरेको छ। चितवन 2 मा सभापति रवि लामिछाने र तनहुँ 1 मा सोडिम वागले विजयी भएसँगै सरकारले दिएको विश्वासको मत फिर्ता लिने सङ्केत रासपाले दिएको छ। चितवनबाट सभापति लामिछानेले भने सरकारलाई हामीले दिएको समर्थनबारे अब पुनर्विचार गर्छौँ। हामीले अस्थिरता नहोस् भनेर समर्थन दिएका थियौँ। उनले भने अब काठमाडौँ फर्किएपछि बसेर छलफल गर्छौँ। त्यसो त रासपाले उपनिर्वाचन अघि नै सरकारले दिएको विश्वासको मत फिर्ता लिने निष्कर्षमा पुगेको थियो। तर चुनावमा जनताको मतका लागि सरकारले दिएको विश्वासको मत फिर्ता लिएको सन्देश जाने भन्दै रासपाले सरकारलाई दिएको विश्वासको मत कायम राखेको थियो। उपनिर्वाचनलाई केन्द्रमा राखेका कारण विश्वासको मत फिर्ता लिएका थियौँ। रासपाका प्रवक्ता डाक्टर मुकुल ढकालले भने उपनिर्वाचनमा चितवन र तनहुँबाट जनताको ठूलो मत पाएपछि रासपा प्रतिपक्षी बेन्चमा बस्ने निचोडमा पुगेको हो। उपनिर्वाचनमा जनताबाट आएको भावनालाई बुझेका छौँ। पार्टीको बैठक बसेर विश्वासको मतबारे प्रक्रियाबाट टुङ्गो लगाउँछौँ, प्रवक्ता ढकालले भने। विधेयक अधिवेशनको अन्त्य हुन लागेकाले बजेट अधिवेशनमा प्रतिपक्षी बेन्चमा बस्ने रासपाको तयारी रहेको छ। त्यस्तै धनगढीका सामुदायिक विद्यालयहरूको नतिजा निकै कमजोर आए चाहिँ निजी विद्यालयको नतिजा पनि खस्किएको छ। कक्षा 8 मा धनगढीका 60 निजी विद्यालयका 2110 विद्यार्थीमा 1271 पास भएका छन्। अघिल्ला शैक्षिक सत्रहरूमा 100% हाराहारीमा विद्यार्थी पास भएको दाबी गर्ने निजी स्कुलमा यो वर्ष भने अनुत्तीर्ण हुनेको सङ्ख्या बढ्दै गएको छ। धनगढीमा आधारभूत तहको परीक्षामा संस्थागत विद्यालयका 40% विद्यार्थी अनुत्तीर्ण भएका छन्। सामुदायिक विद्यालयको भन्दा बढी प्रतिशत विद्यार्थी उत्तीर्ण भए पनि केही विद्यालयमा भने निकै कम विद्यार्थी पास भएका छन्। धनगढी उपमहानगरपालिकाका 60 संस्थागत विद्यालयका 2110 विद्यार्थीले कक्षा 8 को आधारभूत परीक्षा दिएका थिए, जसमध्ये 1271 विद्यार्थी मात्रै पास भएका छन्। यो संस्थागत विद्यालयका कुल परीक्षार्थीको 60.24% हो। त्यस्तै सरकारले सार्वजनिक खरिद नियमावली 2064 मा अर्को संशोधनको गृह कार्य थालेको छ। राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकले नियमावलीको 12औं संशोधनले गरेका व्यवस्थामा संशोधन आवश्यक रहेको ठहर गरेको छ। 12औं संशोधनले एउटा निर्माण व्यवसायले अधिकतम 5 वटा ठेक्का मात्र लिन पाउने गरी सीमा तोकेको थियो, तर कतिपय साना कार्यमा बोलपत्र गर्न छाडेको भन्दै सरकारले नियम परिवर्तन गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई अध्ययनको जिम्मेवारी दिएको छ। समिति बैठकले निर्माण व्यवसायले ठेक्का लिन पाउने सीमा टेन्डर मूल्यको आधारमा गर्ने, संख्या सीमा बढाउने वा भौतिक संरचनाको
किसिम बमोजिम सङ्ख्या सीमा तोक्ने लगायतका विकल्प हेर्न कार्यालयलाई निर्देशन दिएको छ। त्यस्तै खरिद नियमावलीमा राख्नुपर्ने समसामयिक विषय समावेश गरेर नियम संशोधन गर्ने विषयमा 2 महिनाभित्र प्रस्ताव गर्न समय तोकेको छ। त्यस्तै किसानले बाँदर आतंकबाट भोगिरहेको समस्यालाई हेर्दा गुरुङले ठिकै बोलेकी झैँ लाग्न सक्छ। गएको स्थानीय तहको निर्वाचनमा बाँदर आतंकबाट आजित गुल्मीका किसानहरूले त बाँदर लखेट्ने उपाय दिने उम्मेदवारलाई भोट दिने समेत बताएका थिए। मालिका गाउँपालिका गुल्मीका किसानहरूले मकै छर्ने बित्तिकै बाँदरबाट आजित भएपछि स्थानीय चुनावको बेला समेत उम्मेदवारहरूसँग बाँदर धपाई माग्न पुगेका थिए। उनले जसले बाँदर धपाउँछ उसैलाई भोट दिने भनेर समेत लागेका थिए। बाँदर निर्यात गर्ने कुरा गर्नु अघि यो पनि तथ्य बुझ्न जरुरी छ कि नेपालका अधिकांश बाँदर स्वस्थ छैनन्। 2072-73 सालमा अमेरिकाको वासिङटन विश्वविद्यालयले पशुपति र स्वयम्भूका 39 बाँदरमा अनुसन्धान गरेको थियो। उक्त अनुसन्धानमा पशुपति र स्वयम्भूका 97% बाँदरमा क्यान्सर र HIV एड्सको सङ्क्रमण देखियो। त्यस्तै राजधानी काठमाडौँमा 5 महिने पहिले एकसाथ पराजित भएका नेपाल प्रहरीका 2 पूर्व हाकिम फरक जिल्लाबाट उपचुनाव लड्न पुगेका थिए, तर दुवैले गत मङ्सिरमा भएको निर्वाचनमा भन्दा खराब पराजय बेहोरेका छन्। 5 महिनाको फरकमा दोस्रो पटक तनहुँ क्षेत्र नम्बर 1 बाट पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल पराजित भए। यसअघि उनी काठमाडौँ 6 मा पराजित भएका थिए। यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल विजयी भएका थिए। यसपटक पनि उनी राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार सोडिम वाग्लेसँग पराजित भए। सोडिम निर्वाचनको केही दिन अघि मात्रै नेपाली काङ्ग्रेस छाडेर राजसभामा प्रवेश गरेका थिए, तर उपचुनावमा पुर्ख्यौली थलो पुगेका खनालले त्यहाँबाट पनि संसदको ढोका खुलाउन सकेनन्। यसअघि काठमाडौँ क्षेत्र नम्बर 1 मा पराजित भएका पूर्व DIG रमेश खरेलले पनि राजनीतिमा लागेको छोटो समयमै दोस्रो पराजय भोगेका छन्। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँबाट दुबईका लागि उडेको जहाजमा चरा ठोकिएको भ्रम फैलाउने 2 जना म्यानेजरलाई विमानस्थल प्रवेशमा रोक लगाएको छ। प्राधिकरणले फ्लाइ दुबईका कन्ट्री म्यानेजर, एयरपोर्ट म्यानेजरलाई विमानस्थल प्रवेशमा रोक लगाएको हो। साथै उनीहरूको एयरपोर्ट पास समेत निष्क्रिय पारिएको प्राधिकरणले जनाएको छ। यसअघि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पनि चरा ठोकिएको पुष्टि नभएको जानकारी गराएका थिए। गाई भैँसी भन्दा हवाई जहाजको गोठालो गर्न धेरै कठिन रहने भन्दै उनले नकारात्मक हल्ला गर्ने बानी छाड्नका लागि आग्रह पनि गरेका थिए। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तोसीमा कार्कीले सांसदहरूले उठाएका प्रश्न पनि वेबसाइटमा राख्ने व्यवस्था गर्न माग गरेकी छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद कार्कीले सांसदहरूले उठाएका प्रश्नको जवाब सरकारले नदिएको गुनासो गर्दै ती प्रश्न र त्यसको अवस्थाबारे आम नागरिकले हेर्ने गरी वेबसाइटमा राख्ने व्यवस्था गर्न उनले माग गरेकी छन्। सरकारलाई सदनप्रति र सदनलाई जनताप्रति उत्तरदायी बनाउन आवश्यक रहेको उनको भनाइरहेको छ। हामी संसदमा आइपुग्न निर्वाचनमा अरबौं खर्च हुन्छ, एक दिनको संसद बैठकमा लाखौं खर्च हुन्छ। उनले भनिन् आर्थिक पक्षभन्दा पनि नागरिकको मूल्यवान आशा, भरोसा र विश्वास जोडिएको हुन्छ। हामी प्रश्न उठाउँछौँ तर उत्तर आउँदैन। सरकारलाई सदनप्रति र सदनलाई जनताप्रति उत्तरदायी बनाउन आवश्यक छ। के प्रश्न उठे तिनको अवस्था के छ आम नागरिकले हेर्ने गरी वेबसाइटमा राख्ने व्यवस्था मिलाइयोस्। सांसद कार्कीले सरकारका मन्त्रीहरूले सांसदहरूले उठाएका प्रश्नको जवाफ नदिएकोमा आपत्ति समेत जनाएकी छन्। त्यस्तै चाहबेलमा छोरा प्रयोग गरी हत्या गरिएकी निरा पाण्डेका आफन्तले 6 दिनपछि पनि हत्या र पत्ता लगाउन नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरूले चाहबेलको सरस्वती नगरस्थित निरु भाँडा पसल अगाडि धरना दिएका हुन्। बाक्लुङ स्थायी घर भएकी पाण्डेको यही वैशाख 7 गते आफैले सञ्चालन गरेको पसलमा शव भेटिएको थियो। राज्यले अपराधीलाई कानुनको दायरामा ल्याउन नसकेकाले हामी आन्दोलन गर्न बाध्य भएका छौँ। मृतक निराका दाजु एम पाण्डेले हामीसँग भने 6 दिन हुँदा पनि हत्यारा समाउन सकेनन्। अब हामी आफन्तको मुटु भावविह्वल भई फुट्न मात्र बाँकी छ। काठमाडौँ उपत्यकाको व्यस्त बजारमा भएको हत्याको पनि वास्तविकता पत्ता लगाउन नसक्नुले आफन्तलाई झन् त्रसित बनाएको उनले बताएका छन्। प्रहरीले हुन्छ मात्रै भनेको तर अहिलेसम्म कुनै व्यक्तिलाई पक्राउ गर्न नसकेकोमा उनीहरूको आक्रोश रहेको छ। त्यस्तै धरानमा खानेपानी आयोजनालाई रकम जुटाउन नगर प्रमुख हर्क साम्पाङले आयोजना गरेको च्यारिटी कन्सर्टमा 28 लाख रुपियाँ सङ्कलन भएको छ। च्यारिटी कन्सर्ट फर कुकाहा खानेपानी धरानको नाम दिएको कन्सर्टमा मङ्गलबार चर्चित राष्ट्रिय कलाकारहरूले सङ्गीत प्रस्तुति दिएका थिए। दीप श्रेष्ठ, राजेश पायल राई, दीपक लिम्बू, प्रविशा अधिकारी, दिल्ली फोब्बो एन्ड द ब्यान्ड द वाल्किङ क्लाउड ब्यान्ड, एकदीप लिम्बू, रोहित मास्के लगायतले साङ्गीतिक प्रस्तुति दिएका थिए। आयोजक सिल्भर इन्टरटेनमेन्टले पत्रकार सम्मेलनमा कन्सर्टको आयव्यय विवरण सार्वजनिक गरेको थियो। कन्सर्टको सम्पूर्ण खर्च उठाएर 28,36,345 रुपियाँ बाँकी रहेको कार्यक्रम संयोजक मिना
सिङ्गकले जानकारी दिइन्। मेयर साम्पाङले कन्सर्ट गरेकोमा आयोजक, सहयोगी दाता, कलाकार सबैलाई धन्यवाद दिए। उनले उक्त रकम कोकाहा खानेपानी आयोजनामा खर्च गरिने पनि र श्रमदान कार्यमा सहभागी हुन समेत सबैलाई आग्रह गरे। त्यस्तै धनुषाको जनकपुर महानगरपालिका उपमहानगरपालिका 23 स्थित बस पार्कबाट एकजनाको 1000 को दरले 492 थान र 500 दरको 559 थान नक्कली नेपाली नोटसहित एकजना पक्राउ परेका छन्। विदेह नगरपालिका 6 बस्ने 25 वर्षीय अनुकुमारी शाहलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको बताइएको छ। प्रहरी चौकी 0 माइलबाट खचिएको प्रहरीले उनलाई उक्त नक्कली नोटसहित फेला पारेको बताइएको छ। साथै प्रहरीले उनको साथबाट नक्कली 10,500 रुपियाँ त्यस्तै 160 भारतीय रुपियाँ नगद समेत बरामद गरेको छ। महोत्तरीको मटिहानी नगरपालिका 8 स्थित 10 गजा नजिकबाट 1000 दरको 1 थान नक्कली नोट बेचिएको छ। धनुषा मुखियापाटी मुसहरनिया त्यस्तै मुसहरनिया गाउँपालिका 1 बस्ने 18 वर्षीय किशोरलाई सोमबार राति प्रहरीले पक्राउ गरेको हो। प्रहरी चौकी मटिहानीबाट खचिएको प्रहरीले भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका उनलाई उक्त नक्कली नोटसहित फेला पारी पक्राउ गरेको छ। त्यस्तै आजको अन्तिम समाचार, चीन र भारतबीच सीमा विवाद मिलाउने सन्दर्भमा 18औं चरणको सैन्य कमान्डर स्तरीय वार्ता सम्पन्न भएको छ। आइतबार वास्तविक नियन्त्रण रेखा LACमा हुने सीमा विवाद कम गर्ने विषयमा कमान्डरहरूबीच वार्ता भएको छ। यसअघि अन्तिम वार्ता सन् 2022 को मे महिनामा भएको बताइएको थियो। पछिल्लो वार्ता धेरै हदसम्म सफल भएको चिनिया विदेश मन्त्रालयले जनाएको छ। मन्त्रालयकी प्रवक्ता माओ निङले भारतसँगको सीमा वार्ता खुला र विस्तृत रूपमा सकारात्मक ढङ्गबाट भएको पनि बताएकी थिइन्। त्यस्तै भारतको विदेश मन्त्रालयले पछिल्लो वार्ताले सीमा क्षेत्रमा शान्ति बहाल गर्ने र दुवै देशको सम्बन्ध राम्रो बनाउन सक्ने बताएको छ। यो वार्ता चीनको जुलुस मोल्दो क्षेत्रमा भएको थियो। सन् 2020 को जुन 15 मा लद्दाख नजिकैको ग्वालवान उपत्यकामा दुवै देशका सेनाबीच हिंस्रक झडप हुँदा 20 भारतीय सेना र 5 चिनिया सेनाको ज्यान गएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।